प्रचण्डको जात्रा सुरु भयो अहिले पनि त्यो जात्रा सकिएको छैन अब हुन्छ के भने विश्वासको मत पाउँदैनन् त सायद यही थाहा पाएर केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गरे होला यो व्यवस्थालाई सिद्ध्याउने खेलमा लाग्दैछन् जसको टाउकोमा यिनले चाहिँ गयो भने हात राखिदिन्छन् त्यो चाहिँ भस्म हुन्छ सबभन्दा ठुला धन्दुकारी हुन् सिक्किमै पुर्याइदिन पनि सक्छन् प्रचण्डको जात्रा सुरु भयो काङ्ग्रेसले जुन यो सरकारलाई विश्वासको मत मत दिन्न भनेर निर्णय गरो भने अलिकति देश बचो अहिले त विश्वास र अविश्वास मात्रै हो अब नेपालको राजनीति सुरक्षा से निकाय सेनातिर गयो अब अहिले राजाको कुम्भ मेलाले पनि त्यसलाई अलिकति बढी प्रमाणित गरो त्यो खेल चाहिँ चाइनिज पनि यो खेलमा छ अरे अब फागुनको सुरुमा अथवा मङ्सिरको अन्त्यमा नेपालमा मध्यावधि चुनाव हुन्छ यो चाहिँ यो खेल अन्तर्गतको कुरा हृदपूर्वक देऊ अब सत्ताइस गते दिन आऊ प्रचण्डको जात्रा सुरु भयो अहिले पनि त्यो जात्रा सकिएको छैन त्यसैले यी त के हो भने यो व्यवस्था असफलतातिर लाने र सायद यो मैले यसो सुन्दैछु शु। भारत के भन्दैछ अरे भने बाह्र बुँदे दिल्ली सम्झौतामा नभनेका कुरा हामीहरूले प्रेसक्रिप्सनमा नलेखेको औषधि तिमीले किन खायौ त्यो औषधि हामीहरूले नलेखे भन्दा बढी गरेका कुरा तिमी खारिज गर भन्दाखेरि बाह्र बुँदे दिल्ली सम्झौतामा सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो यहाँ राजतन्त्र हटाए धर्मनिरपेक्षको उच्चारण पनि गरिएका थिएन सङ्घीयताको उच्चारण पनि थिएन सायद यिनी त्यही भारतको इसारामा बोझ यो व्यवस्था सिद्ध्याउने खेलमा चाहिँ के भयो यो पुष्पकमल दाल लागेका छन् कि हेर्दाखेरि चाहिँ महान क्रान्तिकारी जस्तो गर्ने यिनको समस्या के छ भने भारतले भनेको भन्दा बाहेक जान सक्ने यिनको हैसियतै छैन त्यही काम गर्दैछन् यो व्यवस्था सिध्याइदिने दे काममा काम चाहिँ काम यो चाहिँ के हो भने पुष्प कमल दालले गरेका छन् अब हेर्दै जानुहोस् अब यो के हो भने अब यसको परिणाम निस्किने बेला भयो अब दुई चार महिनाभित्रमा यो परिणाम चाहिँ के हो भने निस्किन निस्किन्छ त्यसैले मैले त केपी शर्मा ओलीको सरकार गठन भएको एक महिनाभित्रमा होला पन्ध्र बिस दिनभिमा बोलेको थिएँ अब के चाहिँ प्रचण्डबाट धोका पाउने पालो केपी शर्मा ओलीको हरेकलाई धोका दिँदै आए अब केपी शर्मा ओलीलाई पनि धोका दिन्छन् भनेको ठ्याक्क धोका हो त्यो केपी शर्मा ओलीको होइन यो त जनताको अभिमतको धोका हो नि लोकतन्त्र भन्ने लोकले भोट भोटाले दुई त्याईको सरकार टिकाउन नसक्ने त्यो सरकार भ चाहिँ तपाईँको हटाउनलाई चाहिनेदेखि नचाहिनेका खेल खेल्ने जसको परिणाम के हो भने अहिले व्यवस्थामा प्रश्न चिन्ह उठाइरहेको छ तपाईँले यसो भन्दै म त यो व्यवस्थाको आलोचक हुँ यले सिद्ध्याइदिए म खुसी हुन्छु तर यो बारम्बार चाहिँ के हो भने यस्ता धन्दुकारी मान्छेको परिणामले यी मान्छे समाप्त नहुन्जेली यो देशले शान्तिसँग नागरिकले पनि बस्न पाउँदैन देश विकास पनि हुँदैन यो सबभन्दा ठुलो समस्या नेपालका के हो भने कम्युनिस्ट हुन् यिनीहरूको गुरु देश चाहिँ तपाईँको गुरु ठाउँ पश्चिम बङ्गाल एक सिट पनि कम्युनिस्टले जित्दैन मुहानै सुकिसकेपछि रुखको ज्वरो सुकेपछि अब नेपालमा पनि कम्युनिस्टका ज्वरो त सुकिसके यिनको त बाबु भनेका त सीताराम यसरी अनि सीताराम सीतारामी पनि चुनाव जित्दैन संसारबाट कम्युनिस्ट जुन जुन बदनाम भएर मासिँदै गएका छन् अब नेपालमा पनि यो मासिने बाटोतिर रह गइरहेको छ र यो मासियो भने चाहिँ नेपाली जनताले एकचोटि चाहिँ के हो भने शान्तिसँग जा, बस्न पाउने चाहिँ साथ फेर्छन् अब नेपालमा नेपाली जनताले केही जानु चाहिँ गर्नुपर्छ भने यी नक्कली कमी सिद्धि हुनुपर्छ सर तपाईँले यसो भन्दै गर्दा नि भोलि सिद्धि हो व्यवस्था अर्को आयो को के आयो परिवर्तन जनताले देख्ला प्रतिगमन होला परिवर्तन होला अग्रगमन होला त्यो तपसिलमा छँदैछ यिनीहरूले राजनीतिले कहाँ पुर्याउँछ भोलिको राजनीतिलाई भन्ने कुरा भोलि जनताले देख्छन् जनताले पनि फैसला गर्छन् दोषीलाई दण्डित गर्लान् या पुरस्कृत गर्लान् त्यो आफ्नो ठाउँमा छ तर आज जुन घटना घटिराखेको छ सत्ताइस गते ओलीजीले विश्वासको मत लिने भनेर घोषणा गरेका छन् विश्वासको मत लिनका निम्ति संसद आह्वान गरेका छन् त त्यही बेला विपक्षी गठबन्धन विपक्षी नेताहरू गठबन्धन गर्दै हिँडेका छन् हिजो मात्रै बेलुका महाराजगञ्जमा तपाईँको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुष्पकमल दाहाल उपेन्द्र यादव माधव नेपाल महाराजगञ्जको प्रमोद राणाका घरमा चाहिँ बैठक गरेका छन् हिजो साँझ अब ओलीलाई विश्वासको मत नदिने निर्णय गर्नेतर्फ काङ्ग्रेस गरि नै सकेस नै गरिसक्यो अब उनीहरू यो गोप्य छलफल गरेर बसिराखेका छन् र त्यहाँ के छलफल भयो भन्ने कुरा अहिले पनि गोप्य छ यो यतापट्टि यिनीहरूले दिन खोजेको सन्देश के छ के देखिन्छ लक्ष्य ओलीजी ओलीजी अल्पमतमा पर्ने कुरा पनि आइरहेको छ एउटा राजिनामाका कुरा आइरहेको छ अवि उता विश्वास समर्थन फिर्ता लिएको स्थिति छ एउटा एउटा अगाडि के छ अब कि काङ्ग्रेसले जुन यो सरकारलाई विश्वासको मत मतमा दिन्न भनेर निर्णय गरौँ भने अलिकति देश बचो र एउटा हामी नेपाली जनतालाई के आशङ्का थियो भने शेरबहादुर र केपी शर्मा ओलीको गठबन्धनले यो सरकारलाई टिकाएर एमसिसी पास गर्ने भन्ने भित्री षड्यन्त्र छ कि भन्ने थियो त्यो नेपाली काङ्ग्रेसले यो सरकारलाई विश्वासको मत नदिएपछि त्यो सम्भावना घटो अब तपाईँको यो अहिले त विश्वास र अविश्वास मात्रै हो अब हुन्छ के भन्दाखेरि अहिले बुटवलको प्रदेश नम्बर पाँच कि कति हो पाँचमा जे घटना घटो ठ्याक्कै नेपालमा यो काठमाडौँमा अब सङ्घमा पनि त्यस्तै घटना घट्छ गट अब हुन्छ के भने सत्ताइस गते केपी शर्मा ओलीले चाहिँ तपाईँको विश्वासको मत पाउँदैनन् सत्ताइस गते विश्वासको मत पाउँदैन पाउँदैन पाउँदैनन् यसो ढुकाउँछ ढुक छु त्यो नपाएपछि उनले राजीनामा दिन्छन् प्रधानमन्त्रीबाट प्रधानमन्त्रीबाट राजीनामा दिन्छन् राष्ट्रपतिले संविधानको धारा छरको चार जस्तो लाग्छ अहिले कुनै बहुमत प्राप्त दल कोही पनि बाँकी रहेन अब प्रधानमन्त्रीले राजीनामा दिएपछि संविधान त ठुलो दललाई सरकार बनाउन हुन आह्वान हुन्छ आह्वान हुन्छ आह्वान हुन्ले पन्ध्र दिन अथवा कति दिन टाइम एक महिना दिन पनि सक्छन् राष्ट्रपतिले एक महिनाको बिचमा फेरि केपी शर्मा ओली म चाहिँ यो भने ठुलो दलको नेता हुँ संविधान त ठुलो दललाई मौका दिनुपर्छ भन्ने संविधान छ मलाई प्रधानमन्त्री नियुक्ति पाऊँ भनेर निवेदन लिएर जान्छन् सबभन्दा ठुलो दल त उयो अनि प्रधानमन्त्रीले केपी के राष्ट्रपतिले केपी शर्मा ओलीलाई पुनः अल्पमतको सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ संविधान त संविधान त अनि उहाँले के भन्नुहुन्छ भने एक महिनासम्ममा तिमी विश्वासको मत लिनु भन्छन् तँ नियुक्तिमा तो, तो शर्त राखिन्छ त्यसो हुँदाखेरि एक महिना चाहिँ अब यो सत्ताइस गतेबाट आह्वान हुन्जेली एक महिना खेल खेलिन्छ त्यसपछि एक महिना पछाडि चाहिँ प्रधानमन्त्री नियुक्ति हुन्छन् अहिले काम चलाउ प्रधानमन्त्री त उही भइरहेको छ एक महिना विश्वास गरे चाहिँ नलिएपछि कहिले भयो भने अहिले वैशाख सत्ताइस जेठ सत्ताइस असार सत्ताइसबाट अनि चाहिँ संविधान बमोजिम निर्वाचनको घोषणा हुन्छ असार सत्ताइस भनेपछि साउन सत्ताइस भदौ सत्ताइस असो सत्ताइस कात्तिक सत्ताइस मङ्सिर सत्ताइस पुख्स सत्ताइस माघ सत्ताइस अब फागुनको सुरुमा अथवा मङ्सिरको अन्त्यमा नेपालमा मध्यावधि चुनाव हुन्छ यो चाहिँ यो खेल अन्तर्गतको कुरा यो संविधानभित्रका कुरा तर सँगसँगै यहाँ संविधान बाहिरका खेल पनि के चलिराखेको छ भने भारत सरकारले विपिन राउत पहिलेको सेना देख्छे थल सेना देख्छे अहिले चाहिँ थल जल थल र वायु सेनाको तिनटैको कमान्ड लिएर बसेका संयुक्त सुरक्षा कमान्डका प्रमुख प्रमुख नेपालमा आउँदैछन् अब अब वैशाख सात गते कि नौ गते सरकारले तिनलाई आउनलाई स्वीकृति दियो नेपाल सरकार नेपाल सरकारले भारतबाट आउँदैछन् त्यहाँ तिनकी श्रीमती पनि आउँछन् अरू सुरक्षा निकायका मान्छे पनि आउँछन् त्यो सुरक्षा निकायको मान्छेलाई किन पठाइयो त भन्दाखेरि अब नेपालको राजनीति सुरक्षा से निकाय सेनातिर गयो सेनातिर जाने बाटो खोज खोजिँदैछ अब त्यसले के भन्छ अरे भने यो जुन बैसठी साल चैत वैशाख एघार गते भारतका विशेष दूत करण सिंहको रोबरमा करण सिंह राजा र यी आठ दलका बिचमा भएको एउटा सहमति छ संसद पुनर्वाली गर्ने जनताको नाश हो जनतालाई छोडिदिने सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन् सत्तालिस संसद पुनर्बहाली गरेर सत्तालिस सालको संविधानमा शपथ खाएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेका अब भारतले के भन्छ अरे भने त्यो सहमतिभन्दा तिमीहरू अगाडि किन गयौ हामीहरूले जे औषधि दिएको थियो त्योभन्दा बढी खाएको औषधि अब अहिले राजाको कुम्भ मेलाले पनि त्यसलाई अलिकति बढी प्रमाणित गरौँ अब भारत चाहिँ बैसठी साल वैशाख एघार गतिको सहमतिभन्दा अगाडि भएका काम चाहिँ यो रद्दी हुनुपर्छ त्यही सहमतिमा टेक्नुपर्छ त्यो सहमतिमा टेक्दा सत्तालिस सालको संविधान पनि पुनर्बहाली हुने नेपालमा राज संस्था पनि स्थापना हुने सङ्घीयता र धर्मनिरेक्ष पनि जाने अब त्यो खेल चाहिँ चाइनिज पनि यो खेलमा छ अरे भारत पनि रा के हो भने आफूले गरेको सम्झौताभन्दा बढी तिमीहरूले गरेको कारणले त्यो ठाउँबाट र पूर्व राजाको पनि गुनासो के रहेछ भने भारतको मध्यस्थमा तिमीहरूले भने बहुजिम मैले वैशाख एघार गतेको सम्झौता गरेर सत्ता हस्तान्तरण गरे त्यो पोइन्टबाट धोका भयो है त्यसको जिम्मा चाहिँ भारतको त्यत्रो देशको प्रतिनिधि मण्ड प्रतिनिधिले भने बहुजिम गर्दा पनि मैले चाहिँ धर्न पाउने जनताको आन्दोलनको म्यान्डेट पाउँदै संसद पुनर्वहाली थियो पुनर्बहाली गर्ने अब त्यस पछाडिका जति घटनाक्रम छ नि त्यसपछिका सङ्घीयता धर्मनिरपेक्ष र गणतन्त्र चाहिँ पश्चिमाका एजेन्डा आयो अब हेर्नुहोस् है बैसठी साल बैशाख एघारसम्मको एजेन्डा चाहिँ भारतका त्यसभन्दा पछाडि त आन्दोलन भएको छैन गिरिजा प्रसाद कोइरालाले सत्तालिस सालको संविधानलाई म कार्यान्वयन गर्छु भनेर शपथ खाएको छ त्योभन्दा अगाडि बढेको कारणले त्यही पोइन्टमा आउनुपर्छ भन्ने भारतको दबाब छ अरे अब प्रचण्ड माधव नेपाल झलनाथ खनालको यो विदण्डा छ नि हो यो विदण्डा पनि ती लानलाई हो कि प्रचण्ड बाध्य किन छन् भने भारतले भनेको यिनी एक थोपो पनि काट्न सक्दैनन् यिनी उत्पादन भनेकै भारतका उत्पादन हुन् त्यो लाइनमा अब जाँदैछ कि भन्ने केही एउटा कोणबाट तँ पनि समाचार र विश्लेषणहरू आउन थालेका छन् हिजो करण सिंह सिभिलियनबाट गरेको सम्झौतालाई त्यही सम्झौतामा टेक्नुपर्छ भनेर अहिले सेनाको चिफ आएर तो बाटोमा जाँदैछ भन्ने केही मान्छेको तर्क छ अब त्यो पनि मैले के हो त भन्दाखेरि अन्यथा अहिले भारत जुन पूर्व राजालाई है राजाको हैसियत दिनु राजाको झन्डै झन् तर आफ्नो राज राज संस्थाको झन्डा रथका एकातिर राख्नु श्रीपाँच महाराज धिराज भनेर रा पुरै राजाको सम्मान गर्ने त्यो राजाको तो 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 तपाईँको कुम्भ मेलामा भारतको सेनाको हेलिकप्टरले पुरुष फुल वर्षाउनु अहिले यो सरकारले ती बिपिन रावतलाई विशेष दूतको रूपमा आमन्त्रण गर्नु यो परिस्थिति ल्यायो रको चिपबाट भाँडबैले सुरु भयो अब त्यहाँ के हो भने चाहिँ सेनाको प्रमुख आएर यसलाई चाहिँ ल्यान्ड गराउँछ भन्ने पनि केही मान्छेहरूको तर्क छ त्यता जान पनि सक्छ त्यसमा चाहिँ अघि मैले भने चिन र भारत र सायद के हो त भन्दाखेरि केपी शर्मा ओली पनि त्यो लाइनमा जान सक्छन् किनभने यी भनेको त के हो भने यी बुख्याचा मात्रै हुन् नि असल सत्ता त के हो भने भारतको बाह्र दिल्ली सम्झौता यो यो परिवर्तन त बाह्रमुदीको त्यसैले त्यो लाइनमा जाँदैछ भन्ने पनि केही मान्छेहरूको चर्चा परिचर्चा छ र त्यो भयो भने चाहिँ यो देशलाई धेरै अहिले भन्नुहोस् न यो तपाईँको यो नाङ्गो नाच चलिराखेको छ नि मे बेगरको दाइँ चल्याएको छ नि रेफ्री बेगरको फुटबल खेल चलिरहेको छ नि त्यो जम्मै नियन्त्रण भएर एउटा नेपाल चाहिँ एउटा ठिक ठाउँमा आउँछ कि हेर्नुहोस् त गिरिजाप्रसाद कोइरालाले जुन संविधान कार्यान्वयन गर्छु यो संविधानलाई म हक्षेर पालना गर्छु भनेर शपथ खाने मान्छेले त्यही संविधान खाइदियो भनेपछि गिरिजा प्रसाद कोइरालाको त्यसभन्दा भएका काम छ नि त्यो जम्मै गैर कानुनी काम भए संविधान जारी समेतका र अब यो कुराले गर्दाखेरि भारत पनि म पनि समस्यामा परेँ चिन पनि समस्यामा परो नेपाली जनता पनि समस्यामा परे अमेरिका पनि के भन्दैछन् भने यिनीहरूको त विश्वासै हुँदो रहेछ पैसा पनि खान्छन् काम पनि गर्दैनन् एमसिसी बापत पैसा खाइसके एमसिसी पास गर्दैनन् म पनि धोकामा परेँ भनेर यी चार पाँचवटा देश पनि यी नेताभन्दा त बरु के हो भने त्यो बाटोमा जान राम्रो हो भन्ने पनि चर्चा छ भन्छ र केही चाहिँ के हो भने समाचारमा आका गुणा छन् अब त्यसतर्फ पनि त्यसलाई पनि अनदेखा गर्न सकिन्छ जस्तो मलाई लाग्दैन अनि सर यो यदि त्यस्तो हो भने एउटा चाहिँ टोटल कोर्स नै बदल्ने कुरामा शक्ति केन्द्र लागेपछि यहाँ कस्तो रिएक्सन होला भन्ने खालको एउटा गम्भीर कुरा त आयो नि त्यो पनि राष्ट्रको हितमा हुन्छ भन्ने कुरा के ग्यारेन्टी होइन यसमा के भयो भने नि अहिले कस्तो भयो भने यो बैसठी साल वैशाख एघार गतेको निर्णय पछाडि नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए जम्मैले शिक्षा स्वास्थ्य नि शुल्क भएको भए देश विकास भएको भए भ्रष्टाचार नियन्त्रण भएको भए जनता यो व्यवस्थाको पक्षमा सडकमा आउँथे पछाडि फर्किनु जनता मान्दैन मान्दैनथे तर यो बिचमा यति विकृतिपूर्ण काम भयो अब त्यस्तो परिस्थिति आयो भने जनता त्यसलाई स्वागत गर्नलाई सडकमा आउँछन् जस्तो भन्नुहोस् तपाईँलाई सत्तालिस सालको संविधान यिनीहरूलाई भारतलाई खारिज गर्नुपर्ने रहेछ छयालिस सालको आन्दोलन भारतले गरौँ तर संविधान चाहिँ पश्चिमाले ल्यायो सत्तालिस सालको संविधान त्यो संविधान खारिज गर्नका लागि माओवादीको सृष्टि भयो अब सरकारमा बस्ने मान्छेले के गरे भने त्यो संविधान ठाक्नका लागि जनतालाई नेगेटिभ धारणा बनाउनका लागि संसदमा पेन्सन दिए माधव नेपालको नेतृत्वमा सय दिन हाउस बन्द भयो त्यसपछि सुरा र सुन्दरी भए संसदलाई हङकङमा लगेर थुनामा राखियो यति चाहिँ तपाईँको विकृति विश्वास अविश्वास भएर मान्छेले के भने भने अब यो व्यवस्था नै जानु राम्रो हो भनेर मान्छे सडकमा आए अहिले ठ्याक्कै त्यो सत्तालिस सालका संविधानका जे जे विकृति थिए नि त्यो हाउस चल्न नदिने आफैले पुनर्वहाली गराएको संविधान संसदमा हाउस चल्न दिएन पाँच नम्बर प्रदेशमा तपाईँको संसद थुन्नेदेखि लिएर जम्मै भयो पोखरामा त्यही परिस्थिति आयो विराटनगरमा त्यही परिस्थिति आयो र सत्तालिस सालका संविधानका यी पात्रहरूले गरेको गलत खेल जे जे नेगेटिभ खेल्थ्यो नि ने। ती जम्मै नेगेटिभ अहिले खेलिदिँदैछन् यिनीहरूले जनतालाई एउटा धारणा के बनाउन बाध्य बनाइन्छन् भने यो व्यवस्थाभन्दा त बरु अगाडिको व्यवस्था राम्रो हो यिनीहरूले त केही पनि गरेनन् भन्ने जनताको मानसिकतामा ल्याउने काम यिनीहरूले नै गर्दैछन् र त्यो त्यो परिस्थिति अघि मैले भने जस्तो आयो भने जनताले स्वागत गर्छन् अनि त्यसपछि जनताले के माग राख्छन् भने यी अहिलेसम्मका राजनीतिज्ञलाई भ्रष्टाचारमा छानबिन हुनुपर्छ यिनीहरूले भ्रष्टाचारभन्दा केही पनि गरेनन् र तपाईँको एउटा मार्टली जो चाहिँ प्रतिष्ठित पत्रकार हो यही सायद वैशाख एक गतेमा कान्तिपुर पत्रिकामा उनले इन्टरभ्यू आयो त्यो माटलीले के भने भने नेपालको यो व्यवस्थाले राज संस्था राख्न जुन सकेन त्यो चाहिँ सबभन्दा दुर्भाग्य भयो यो संस्था रहेको भए चाहिँ यो व्यवस्थाको संरक्षण हुन्थ्यो संरक्षक गार बेगर गार्जेन बेगरको चिज भयो त्यसैले नेपालमा राजा बेगरको कुरा अगाडि बढ्दैन है भनेर त्यो लामो अनुवाद एक दक्षिण एसियामा लामो समय जिन्दगीभरि उनले पत्रकारिता गरे उनले पनि के भन्छन् भने नेपालमा यो व्यवस्थाले जुन राज संस्थालाई संरक्षण गर्न सकेन त्यो चाहिँ यो व्यवस्थालाई सबभन्दा ठुलो घातक भनेर उल्लेख हो नि गरे त्यसैले यो व्यवस्था गयो र बैसठी साल वैशाख एघार गतेको सम्झौतामा टेकियो भने नेपाली जनताले विरोध गर्ला जस्तो मलाई लाग्दैन छ त्यो घटनाक्रमले देखाउँला कसरी कोर्स अगाडि जान्छ यी नेता र पार्टीहरू कसरी अगाडि जालान् मालिकले लाठो लाउँदाखेरि चुप लाग्लान् या अब मालिकको पनि अर्को मालिक समातेर फेरि अर्कातिर बटारिएलान् जताका पनि मालिक समाउँछन् हाम्रा नेता भन्ने त अहिले मैले भनेको राष्ट्रिय एजेन्डा तपाईँले भनिराख्नु भएको छ अब त्यसो भएको हुनाले अब को कहाँ कसरी भन्ने कुरा भोलि घटनाक्रमले देखाउला तर बालकृष्णजी एउटा कुरा बताइदिनुहोस् हिजो एमसिसी समस्या एमसिसी पनि एउटा भगभग उम्लेको तातो पानी जस्तो भयो यी नेताहरूका लागि भइराखेको छ चा। यो देखिएको कुरा हो सँगसँगै अब बाह्र बुद्धे सम्झौता हुँदाखेरि राजा र रा दलहरूबिचको र भारतका प्रतिनिधि प्रतिनिधिबिचको सम्झौता पनि अब तातो पानी नै भएर खनिने हो भने एमसिसी राजा भारत र रा दलहरू बिचको यो बाह्र बुद्धे गर्दाखेरिको सम्झौता यी दुईवटा चिज एकैचोटि खनिराखेरिम्लान्त राजनीतिक दलहरूले होइन के हो भनेको स्थिति हो अहिले बाह्र बुँदै दिल्ली सम्झौतामा चाहिँ संयुक्त राष्ट्रसङ्घको पनि सहमति थियो संयुक्त राष्ट्रसङ्घ भनेको अप्रत्यक्ष रूपमा अमेरिका पश्चिमा त्यो बाह्र बुँदै दिल्ली सम्झौतामा पश्चिमा देशको पनि सहमति थियो त्यहाँ के भनिएको थियो भने सक्रिय राजतन्त्रको अन्त्य जनतालाई अधिकार सम्पन्न बनाउने त्यति थियो अमेरिका सहितले सहमत गरेर तोच बाह्र मुदे दिल्ली सम्झौता कार्यान्वयन गर्नलाई अन्मेन आएकोमा तो सम्झौताभन्दा अगाडि बढेको कारणले पश्चिमा देश पनि बाह्र मुदे दिल्ली सम्झौताको चाहिँ अक्षरसा पालनामा ऊ पनि वचनबद्ध हुनसक्छ त्यहाँ चाहिँ राज संस्थाको अन्त्य भनेका थिएन धर्मनिरपेक्ष भनेका थिएन सङ्घीयता भनेका थिएन नि अहिले नेपालमा त समस्या तिनवटा न समस्या हुन् यी अहिलेका नेताले गरेको सबभन्दा ठुलो उपलब्धि पनि गणतन्त्र धर्मनिरपेक्ष र सङ्घीयता भन्छन् भन्छन् नेपाली जनताले सबभन्दा ठुलो चाहिँ समस्या पनि के हो भने सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र भन्छन् हेर्नुहोस् है यहाँ अब यो बा चाहिँ बाह्र मुद्दामा भारत चिन अमेरिका पश्चिमा देशको जुन पोइन्टमा सहमति थियो नि त्यो अब कुन पक्षले उल्लङ्घन गरौँ कसका स्वार्थका लागि त्यो अलग अनुसन्धानको कुरो हो तर त्यो बाह्र मुद्मा आउँदाखेरि त भारत पनि असन्तुष्ट हुनुपर्ने कुरा देखिँदैन अमेरिका पनि असन्तुष्ट हुने कुरा देखिँदैन र तपाईँको चाहिँ के हो भने बैसठी त्रिसठी सालको आन्दोलनको एजेन्डै के त भन्दाखेरि चाहिँ संसदको पुनर्बहाली राजाले लिएको अधिकार फिर्ता गरिदिने त्यही त्यही एजेन्डामा सहमति भएर गिरिजा प्रसाद कोइरालाले शपथ खाए पछि दाइले धोका दिए अब त्यो धोका दिने कोमा को, को पात्रका कारणले धोका भयो त अलग कुरा राष्ट्रपति हुने महत्वाकांक्षा जाएको गिरिजालाई गिरिजा जवाबलाई गिरिजा प्रचण्डले बनाइदिन्छु भनेर बनाइदिन्छ त्यही पोइन्टमा हाम्रो राजनीतिमा हेर्दा त्यही हो अब बाहिर कसले कसलाई कसरी अगाडि बढायो हो अब सिक्किमै मनाइदिन्छु किनभने गर्वमा छ त्यति त्यतिखेर त तपाईँको काङ्ग्रेस थियो भारतमा पनि त्यसैले बाह्र मध्ये दिल्ली सम्झौतामा अड्दाखेरि अमेरिकाले पनि अन्यथा भन्नु हुँदैन किनभने उसको पनि संलग्नता छ नि राष्ट्रसङ्घको रोबरमा शान्ति सम्झौता भएको छ चिनको पनि सहमति छ भारतको पनि सहमति छ र नेपाली जनताले पनि त्यो चाहिँ जुन तपाईँको संसद पुनर्वहाली भएर गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्रीको शपथ खुवाएका दिन यहाँ विजय जुलुस लगाए जनता पनि त्यसैमा थिए त्यसपछि चाहिँ षड्यन्त्र सुरु भयो यहाँ हो त्यो षड्यन्त्रले चाहिँ अहिलेसम्म बिगारो त्यो षड्यन्त्रलाई समाप्त पार्ने बित्तिकै नेपाली काङ्ग्रेस पनि त्यही लाइनमा थियो एमाले पनि त्यही लाइनमा थियो प्रचण्ड पनि त्यही सम्झौतामा टेकेर शान्ति सम्झौता गरेर आए त्यसैले तो नै के हो भने सबैका लागि हितकर हुन्छ अहिले भारत पनि असन्तुष्ट यहाँबाट असुरक्षा महसुस गरेको चिन पनि असुरक्षा महसुस गरेको अमेरिका पनि धोका पाएको यी दलवाला दलका नेताबाट महसुस गरेको का कारणले एउटा मिटिङ पोइन्ट भन्नुहोस् न आफैले गरेको सम्झौताको पनि वचनबद्धका कारणले र त्यो एउटा राम्रो मिटिङ पोइन्ट चाहिँ के हो भने हुनसक्छ र त्यही जानु नै के हो भने यसले सङ्घीयता जुन अहिले भन्नुहोस् न सबभन्दा ठुलो आएको सङ्घीयताको समस्या छ नि त्यो हुने त्यही सकियो नि अहिले जात्रा देख्नुभयो छ नि केही भयो त भएन हो यिनीहरूले राम्रो सिङ्गापुर गरिदिएको एकदम विकास राम्रो गरिदिएको भ्रष्टाचार नियन्त्रण गरिदिएको सुशासन दिएको शिक्षा स्वास्थ्य नि शुल्क भएको भए चाहिँ जनताले यो भने यस्तो राम्रो गर्ने व्यवस्थालाई कसरी फ्याँक्ने भनेर जनता सडकमा आउँदै तर यो त फ्याँक्दाखेरि चाहिँ खुसी भएर अब दिपावली गर्न आउँदैन सडकमा जनता किनभने त्यसमा त जनताको अधिकार त सार्वभौम सत्ता त जनतैलाई दिएछ संसदलाई पुनर्वादी गरिदिएछ राजा पुरै चाहिँ के हो भने अधिकारविहीन बस्छु भनिएको छ त्यसैले त्यो कुरामा जनताले ए हाम्रो अधिकार समाप्त भयो हाम्रो के हो भने हाम्रो बोल्न पाउने र लेख्न पाउने र लोकतान्त्रिक अधिकार गयो प्रजातान्त्रिक अधिकार गयो भनेर कुनै गुनासो गर्नुपर्ने परिस्थिति छ यसरी कोर्स परिवर्तनमा शक्ति राष्ट्रहरू छिमेकीहरू पनि लागे र त्यो कोर्स परिवर्तन गर्ने दिशामा साँच्चै तपाईँले भने जस्तो ढङ्गले विषय अगाडि बढो भने त गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता नै सत्र हजार मान्छेका रगत बगाउनुको उपलब्धि हो भनेर बडो चुरीफोरीका साथ कुमहरू लाउँदै हिँड्ने प्रचण्डहरू चाहिँ कहाँ जान्छन् त त्यो चाहिँ त्यसले दण्डित गर्छन् जनताले स्वाभाविक रूपमा दण्डित गर्छन् दण्डित गर्नुपर्छ किन दण्डित गर्नुपर्छ भने यिनले त यो संसदीय व्यवस्थाका उनी वास्तवमा संसदीय व्यवस्थाैमा आइपुगे बैसठी साल वैशाख एघारैमा आइपुगे नि उनी पनि त्योभन्दा अगाडि त छैन त्यसैले के हो भने त्यो कुरो उनले पनि माने भने चाहिँ ए हामीहरूले त बढी बाठा भएर चाहिँ अगाडि बढेछौँ माने भने उनको पनि हित हुन्छ तर त्योभन्दा अगाडि पनि उनी जान सक्ने अब यिनको त के हो भने होइन संसदीय त्यो वैशाख एघारमा उनी पुग्दाखेरि त बैसठी वैशाख एघारमा प्रचण्ड पुग्दाखेरि त उनको हिंसाको यत्रो विध्वंसको चाहिँ औचित्य के भन्ने प्रश्न त आयो नि त त्यो त नेपाली जनताले सजाय गर्छन् सजाय गर्नुपर्छ प्रश्न उठ्ने बेला भयो आउँछ चुनावमा अब यी त पर्दै परेन नि त्यस किसिमको परिस्थिति भयो भने अहिले जनताले हिंसाले दिएको परिवर्तन चाहिँ के त होइन हिंसाले दिएको परिवर्तनै बाह्र मुद्दा दिल्ली सम्झौता र वैशाख एघार हो हिंसाले दिएको परिवर्तन तँ कि सहमति गर्नु हुँदैन नि त करण सिंह यहाँ राजनीतिक दल त्यसमा माओवादी पनि संलग्न छ र राजाको बिचमा एउटा सहमति भयो त्यो सहमतिमा त अड्नु पऱ्यो नि उनीहरूले सहमतिको उल्लङ्घन गरेन अहिलेसम्म कि सहमति नै गर्नु हुँदैन भारतको प्रतिनिधिले पनि मान्नु भएन सहमति नेपालका राजनीतिक दलहरूले त स्वीकारेका छैनन् नि त स्वीकारेका छन् स्वीकार सहमति गरेका छौँ हाम्रो भित्री सहमति छ भनेर केही विश्लेषकहरूले राजासँग केही न केही सम्झौता छ भनेर भनिआ राजाले पनि दलहरूले त भनेको करण सिंहले गरेको अभिव्यक्तिबाटै एघार गतेको सहमतिमा राजनीति दल अडेनन् त्यही हो राजाको पनि गुनासो के यो त सम्झौतामा टेक अडेको चाहिँ समाधान भएको समस्या हो नि एकैचोटि क्रान्तिता भएन र नेपालमा पुनः राज संस्था आउँछ भन्नेलाई चाहिँ म तिन चारवटा कुराले देख्छु एउटा गणतन्त्र आइसकेपछि संसारका अरू देशका घटना हेर्ने हो भने कि राजा मारिएका छन् कि राजा विदेशिएका छन् यहाँ सम्मान साथ क्वार्टर दिएर पहिले जङ्गलमा माओवादी बस्थ्यो माओवादी चाहिँ सहरमा लिएर राजालाई जङ्गल पठाएका छन् तेस्रो दोस्रो चाहिँ यो नारायणिटी भनेको राष्ट्राध्यक्षको क्वार्टर त्यो नारायणिटी अहिले पनि खाली छ त्यो राष्ट्रपति आएर त्यहाँ बसेका छैन यसको पछाडिको कारण केही त होला र एउटा के हुनसक्छ भने भारतले यी माओवादी हाम्रालाई पनि समस्या भए हामी यो ख्यालख्यालमा हामीहरूले जगाउँदा जगाउँदै यो भूत आयो यो भूत आएको कारणले पहिले यो भूत चाहिँ बैठँ त्यसपछि का काम गरौँला भनेर भूत बैठाउने काम गरौँ त्यो कुरो केबाट देखिन्छ भने पहिलोचोटि झन्नै झन्नै दुई तिहार माओवादीले ल्याएको थियो त्यो माओवादीलाई उनकै चाहिँ तपाईँको सुधीर शर्माको किताबले दोस्रो चाहिँ म संविधान सभामा ठेगान लगाइदियो त्यो प्रयोगशाला नामको किताब माओवादीलाई सिद्ध्याउनका लागि सुधीर शर्माको इन्फर्मेसन होइन त्यहाँ त्यो भारतको रको हार्ड डिस्कमा भएको इन्फर्मेसन हो सुधीर शर्माका नामबाट छापियो अनि चाहिँ प माओवादीका पखट्टा काट्ने काम जब गर्न थालियो अहिले पनि चाहिँ के हो भने माओवादीका पखट्टा काट्ने काम का मात्रै गरिँदैछ त्यो कारणले गर्दा अब यो चाहिँ के हो भने निष्क्रिय परिस्थिति भइसक्यो यो माओवादी अब माओवादीका लागि र प्रचण्डका लागि भनेर अब पाँचजना मान्छे पनि बाहिर निस्किँदैनन् त्यसैले अब त्यो परिस्थिति आएको कारणले अब बैसठी साल वैशाख एघार गते जाने हो कि भनेको तपाईँले बेला बेला भन्नुहुन्छ जसले खसी पालो त्यसले हो त्यसैले काट्छ हो अब अब खसी काट्ने दिन आए अब यसको औचित्य सिद्धि हो अब आफै पनि समस्यामा फेरि यो यो हुन्छ म चाहिँ काङ्ग्रेस आइ भइराखेको भए यो हुन्छ भन्ने पक्षमा म थिइनँ काङ्ग्रेस आई छैन हिजो नेपालमा परिवर्तन गर्नका लागि का बिजेपी बाहेक अरू राजनीतिक दलका नेताहरूको एउटा नेपाल सहयोग समूह भन्ने एउटा गठन भएको थियो त्यसमा बिजेपी थिएन हो काङ्ग्रेस आइ भइसकेको भए म यो भन्ने थिइनँ काङ्ग्रेस आईको सहमति बेगर नेपालमा गेयो भने यत्रो ठुलो परिवर्तन गरियो अहिले बिजेपी त अगाडि छ बिजेपी हिन्दू धर्मवाला त्यसैले के हो त भन्दाखेरि यो चाहिँ कुम्भ मेलालाई समेत लगेर जोड्दा त्यो कुरो काहीँ न काहीँ भेटघाट हुन्छ र अनि तपाईँको यी राउजी आउँदा अब राजनीति मान्छेबाट आएर रा सम्झौता गरेर समस्या समाधान भएन अब नेपालमा सेनाबाट समाधान गर्नुपर्छ भनेर सेनाको प्रमुख आउने र भारत र नेपालको नाकाबन्दी पनि सेनाको कारणले नाकाबन्दी खुलेको अब नेपालमा सेनाको गतिविधि बढ्ने सङ्केत यी घटनाक्रमले के हो भने देखिन्छ सेनाको प्रमुख यहाँ आउने गुप्तचर्वको प्रमुख यहाँ आउने अनि चाहिँ के हो त भन्दाखेरि भाँडबैलो सुरु हुने त्यो भएको कारणले अब नेपालको सेनाको भूमिका र भारतमा पनि के हो भने सेनाको भूमिका सेनालाई साची राखेर रा। राजनीति नेतृत्वलाई साक्षी राख्दाखेरि चाहिँ त्यो अडेन होइन भने त करण सिंहले नै अड्नुपर्ने हो नि हो त सिंहको पार्टी भएन करण सिंहको सत्ता भएको भए उनले कार्यान्वयन गर्थे अहिले करण सिंह नेपाली ग्यारे काङ्ग्रेस आइको सत्ता त छैन त्यसैले त्यो बाटोतर्फ जाँदैछ कि त्यस्ताहरू गयो भने घटनाक्रम र विश्लेषण गर्दा त्यो बाटातिर चाहिँ गयो भने नेपाल उन्मुख गएको हो कि र त्यो हुँदाखेरि चाहिँ राजाले पनि गल्ती महसुस गरे एक गल्ती गर्दा के हुँदो रहेछ भन्ने कुरो उनलाई पनि महसुस भयो भारतलाई पनि महसुस भयो अब नेपाली काङ्ग्रेसलाई पनि महसुस नेपाली काङ्ग्रेसको पनि भयो हिजो चाहिँ तपाईँको चाहिँ राजा साथमा हुँदाखेरि राजतन्त्र हुन्जेली त अधिकांश समय नेपाली काङ्ग्रेसै थियो नि त्यसपछि नेपाली काङ्ग्रेसको हालत के भयो देख्नुभयो नि अब नेपाली काङ्ग्रेस पनि बिपीको फर्मुलामा जाने अनि भारत र चाहिँ के हो त भन्दाखेरि अमेरिकामा पनि बाह्र मध्ये दिल्ली सम्झौतामा अड्ने हो भने यो नै सबभन्दा राम्रो समस्याको समाधानको उपाय र हाम्रो हाम्रो भूराजनीतिक अवस्था र हाम्रो अहिलेसम्म भन्नुहोस् न आठ सय छयासी संसद एक सय चौवालिस मन्त्री सत्तालिस सालको व्यवस्था बैसठी कि अठसट्ठी मन्त्री भएको कारणले जनताले विरोध गरे अडसट्ठी मन्त्री धेर भए यो त विकासको चाहिँ पुल बनाउने पैसा भनेर विरोध गरेर ल्याएको व्यवस्थामा कति भए आठ सय छयासी संसद एक सय चौवालिस मन्त्री के के हात लाग्यो त नेपाली जनतालाई त्यसो हुँदाखेरि चाहिँ तपाईँको सत्तालिस सालमा गयो भने अझ त पनि बढी छ एक सय दुई सय पाँच र पैँसठी गरेर दुई सय दुई सय सत्तरी मात्रै हुन्छ सङ्घीय त खारिज हुँदाखेरि त धेरै नेपालको बजेट पनि बच्छ र अहिलेसम्म बनाएका यो यो संविधान त वास्तवमा यो संविधानै होइन सत्तालिस सालको संविधान चाहिँ वास्तवमा संविधान निर्माताले बनेको बनाएको संविधान हो हो त्यसलाई फ्याँक्नका लागि को को लागे ककलले के के भाँडबैले गरे त्यो अलग कुरा अहिले यो संविधान त नचल्ने कुरो त तपाईँले देखिसक्नुभयो बाबु सर ठिक ठिक छ तपाईँले अलिअलि अब यो घटनाक्रम यता मोडियो भने सम्भावित एउटा अवस्था तपाईँले चित्रण गर्दै गर्दा यही भित्र अलि बढी नै अपेक्षा तपाईँले पनि गर्नुभयो कि भन्ने पनि काहीँ न काहीँ तपाईँको का अभिव्यक्तिमा देखिन्छ यो पाटोलाई अलिकति रोकेर रा। अहिले राष्ट्रपतिजीले जो अध्यादेश जारी गर्नुभएको छ यो अध्यादेशमाथि पनि फेरि प्रश्न उठाइएको छ ओलीजीले के अध्यादेशबाट देश चलाउन खोजेको हो भन्ने प्रश्न उठेको छ बताइदिनुहोस् त यो यता यतापट्टिको कुरालाई छोडेर यो राष्ट्रपतिको कदमतिर जाउँ किनभने ओलीले राष्ट्रपति

तत्काल केही गर्न आवश्यक ठानो भने अध्यादेश जारी हुन पाइन्छ संसद बसेका दिन पहिलो दिन अध्यादेश टेबल गर्नुपर्छ आफैले पुनर्बहाली गरेको संसद यी चाहिँ माधव नेपाल प्रचण्ड झलनाथ ग्रुपले संसद चल्न दिएनन् अध्यादेश पेस गर्न पाएन सरकारले अब उहाँले बनाए संविधानमा है उहाँहरूले बनाएकै संविधानमा लेखिया कुरा अब यसबिचमा अहिले हाउस बन्द छ सरकारले बन्द गरिदिनु भन्ने अधिकार पनि उहाँहरूले बना बनाए संविधानमा सरकारलाई दिनुभयो यो कस्तो भयो भने यो संविधान बनाउँदा पुष्पकमल दाल म सधैँ यो सरकारको प्रधानमन्त्री हुन्छु भन्ने दिमाग राखेर बनाए तर प्रधानमन्त्री अर्को मान्छे भइदियो अहिले ए यही केपी शर्मा ओली यहाँ ठाउँमा प्रचण्ड भएको भाइ हेर्नुहोस् योभन्दा सय दुना बढी चाहिँ के भने तानासा व्यवस्था चलाउँदै यत्रो संविधानमा हुने पनि भन्दै अब संसदमा नभएको अवस्थामा नयाँ अध्यादेश होइन पुरानै जारी भएका अध्यादेश साठी दिनको हाउस चाहिँ तपाईँको सुरु भएको मितिले साठी दिनभित्र अध्यादेश हाउसबाट पास भएन भने त निष्क्रिय हुन्छ निष्क्रिय हुन भएपछि के भने राष्ट्रपतिले फेरि अध्यादेश जारी गर्नुभयो अब हाउस बसेपछि फेरि टेबल गर्नुपर्छ पास गर्ने नगर्ने संसदको कुरो यो यसले चाहिँ म के देख्दिनँ भने यो प्रचण्डका कारणले यो परिस्थिति आएको यो परिस्थितिको प्रमुख कारण भनेको प्रचण्ड र माधव नेपाल आफैले पुनर्बहाली गरेको संसदमा अध्यादेश राखेर रा, पेस गराएर रा, अध्यादेश फेल गरिदिनु पर्छ नि त फेल नगरेर पेस गर्न नदिएपछि त के भयो भने फेल गरिदिया भए त राजिनामा दिनुपर्छ <laughs> केपी जे प्रचण्ड र माधव नेपाल र शेरबहादुरको काम चाहिँ के भयो भने केपी शर्मा ओलीलाई सहयोग गर्नुभयो उहाँले पहिलो संसदमा यो विधेयक पेस गरेर अध्यादेश पेस गरेर फेल गरिदिन सक्नुहुन्छ उहाँ गरिदिनु भएन पेस गर्न दिनु भएन फेल गर्न नदिएपछि त हाउस बन्द भयो अहिले फेरि जारी गर्ने ओला अधिकार यसको कारक तत्त्व चाहिँ प्रचण्ड र चङ्ग्यो भने शेरबहादुर देवपाल पेस गर्न नदिएपछि त फेरि राज्य त चलाउनु पऱ्यो हिजो राजाको पनि प्रत्यक्ष शासनमा यसरी ओली र राष्ट्रपतिको यो बाध्यात्मक यो बाध्यात्मकै भए त्यहीँ गर्थेँ संविधानमै त्यही लेखिएको छ संसद बन्द नभएका बेला सरकारले केही गर्न पर्ने आवश्यक देखेमा अध्यादेश जारी गर्न सक्छ यही पहिले जारी भएका अध्यादेश ऋणु मात्रै गरेको यो अध्यादेश गलत थियो भने त पहिले चाहिँ पहिलो मिटिङमा जुन पुनर्स्थापित संसदको मिटिङमा अध्यादेश पेस गर्नुपर्ला दिनुपर्थ्यो दिएपछि यो फेल गरेर दिनुपर्थ्यो यो मौका त कसले दियो भन्दाखेरि चाहिँ यिनै केपी शबुलले चाहिँ प्रचण्ड र शेरबहादुर र माधव नेपालले दिए र यसमा चाहिँ म राज्य त चल्नु पऱ्यो नि त्यत्र मान्छे चाहिँ संवैधानिक अङ्गमा छन् खै ती संवैधानिक अङ्गले काम गरेका छैनन् के गरेका छैनन् त्यो आफ्नो ठाउँमा छ तर त्यत्रो संवैधानिक अङ्ग निष्क्रिय बनाउनु त पाइँदैन त्यसलाई चाहिँ सक्रिय बनाउनु पऱ्यो काम गर्न त दिनु पऱ्यो त्यसैले यो अध्यादेश पेस गरेको जारी भएको चाहिँ म गलत जस्तो लाग्दैन अब हेर्दाखेरि अब त्यो परिस्थिति आउनसक्छ राष्ट्रपति शासन लाग्न सक्छ अघि मैले भने भोलि बाह्र गते दिल्ली सम्झौतामा आउन र बहत्तर साल बैसठी साल एघार गते पुग्नलाई पनि त्यस्तो साधन जरुरी छ पार्न जान्छ पुग्न त पारो होइन यो योभन्दा उन्नत हुनका लागि पनि

भन्ने कुरो त देखियो तर ठिक छ ठिक छ यो कुरालाई यहीँ रोकेर ज्वरो आएको कुरालाई जनताले बुझेका छन् देखेका छन् कोरोनाको महामारीमा कोरोनाले जनता ढल्दै गर्दा यिनीहरू ती जनता बिर्सेर कुर्सी र यस्ता किसिमका वितण्डाहरूमा केन्द्रित भएका छन् जनताले तितो गरी यिनीहरूमाथि प्रहार पनि गरिराखेको देखिन्छ भोलि परिणाममा त फेरि घटनाक्रमले जनताले एउटा फैसला लिएर तर अहिले एउटा बताइदिनुहोस् यो सत्ताइस गते ओलीजीले जुन मिति रोज्नु भएको छ यो पनि षड्यन्त्र हो भनिरहेका छन् क्या यो त म देख्दिनँ अन्तर्गत हो कि होइन संसद विघटन गर्दा पनि अनि विश्वास दिँदा पनि संसद साउनमा आँखा फुटेका गोरुले जे पनि के हो र इधेरको माग हो विश्वासको मतले विश्वास मतले भन्दै तपाईँको सार्वजनिकको तपाईँको सञ्चार माध्यममा पनि हामीहरूले यसरी गरिसकेपछि विश्वासको मत दिनुभयो भने माघै गर्दै अलि कुर्सी छोड कुर्सी अब ठिक छ त म संसदीय व्यवस्था हो मलाई विश्वास छैन भने छोडिदिन्छु ल विश्वास र अविश्वासको फैसला गर नयाँ बनाएको संविधान होइन पुष्पकमल दालले ल्याएको संविधान उनले बनाएको संविधानमा अल्पमतको सरकारले विश्वास नपाएपछि राजीनामा दिन्छ राजीनामा दिएपछि ठुलो दललाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छिन् त्यसका लागि केपिओली छँदैछन् कति अनि ठुलो दल केपिओली छँदैछ अनि विश्वास दिनु भएन भने निर्वाचन जान्छ अब कस्तो समस्या भयो भने खाउँ भने नखाउँ भने दिनभरिको अनु सिकार खाउँ भने कान्छा बाबुको अनुहार हो निर्वाचनमा जानु अगाडि नै व्यवस्थामाथि अर्को कु हुनसक्ने खतरा पनि तपाईँ छ छ त्यसले <coughs> यो त चल्दैन कसरी सकिने यो व्यवस्था अलग कुरा यो व्यवस्थाले देश चल्दैन त त लेखेर राख्नुहोस् अब कुन बाटोबाट जान्छ भारतवाडा बिपिन राउतबाट बाटोबाट जान्छ यहाँ सैनिक शासनबाट जान्छ राष्ट्रपति शासनबाट जान्छ कसरी गर्नु रोग लागेपछि कि औषधिमा जानु पऱ्यो कि अपरेसनमा लानु पऱ्यो कि भेन्टिलेटरमा हाल्नु पऱ्यो एउटा त गर्नुपर्छ पर्छ एजिडिज अवस्थामा जस्ताको तस्तै यो संविधान र यो व्यवस्था त चल्दैन लेखेर हाल्नुहोस् यो कुरो चाहिँ अब कसरी निकास हुन्छ भन्ने कुरो चाहिँ अघि मैले भने चार पाँचवटा बाटामध्ये एउटा बाटा जान्छ यो व्यवस्था त अब चलेन त्यो चाहिँ म शत प्रतिशत भन्छु सयमा सय चल्दैन अब जनताले सडकबाट हालेर आन्दोलनबाट यो व्यवस्था विदा गर्छन् अथवा विदेशीहरूको सहमतिले यो व्यवस्था विदा हुन्छ अथवा सैनिक शासन लागेर विदा हुन्छ अथवा राष्ट्रपति शासन लागेर रा विदा हुन्छ ती बाटा प्रक्रिया अलग अलग होलान् तर यो संविधान र यो व्यवस्था चाहिँ अब चल्दैन यसले कुनै राम्रो परिणाम दियो भने दिँदैन त्यो चाहिँ म पक्का छु हस् बालकृष्ण सर अमूल्य समय दिनुभयो पछिल्लो ज्वलन्त घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ विशेषतः भारतका युनिफाइड uh, कमान्डका प्रमुख आउँदै गरेको एउटा विपिन रावत आउँदै गरेको खुलासा पनि तपाईँले आज एउटा नयाँ खुलासा पनि गरिदिनुभयो र अहिले ओलीजी कुन बाटो लागिराख्नु भएको छ प्रचण्ड माधव नेपाल झलनाथ कनालहरू कुन बाटो लागिराखेका छन् र गडबडी हुन खोजिराखेको के हो यो ज्वरो के कारणले आइराखेको छ भन्ने विषयमा पनि हामीले केन्द्रित गरेर कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद